टेलिभिजन गायक सिरियल सो द भोइस अफ नेपाल चारका अछामका आशिष महर बाहिरिएका छन्। अछामको मल्ले गाउँपालिकाको दोगडा घर भएका महर भोइस अफ नेपालमा प्रवेश भएसँगै एकपछि अर्को दमदार प्रस्तुति दिँदै दर्शकको मन जित्दै अन्तिम छमा प्रवेश गरेका थिए। शुक्रबार हुङ्केली पहिरनमा मायाले मायाले मार्यो मार्यो गीतमा दर्शक र कोचलाई झुमाएका थिए। दर्शकले हुटिङ गर्दै गीत गाउन आग्रह समेत गरेका थिए। हुटिङका आधारमा महर उत्कृष्ट नौमा प्रवेश गरेका छन्। शुक्रबारको प्रस्तुतिसँगै उत्कृष्ट चारका लागि भोटिङ हुनेछ। केही दिन पहिले धनगढीमा जारी सुदूरपश्चिम महोत्सवको चौथो दिन महरले सांस्कृतिक कार्यक्रम मार्फत दर्शकलाई जुरुक जुरुक पारेका थिए। महोत्सवको भिडमा एक्लै आकर्षक बनेका महरलाई हेर्न र छुन भिड उर्लिएको थियो। उनका समर्थक आशिष महरलाई जिताउ लेखिएको ब्यानरसहित त्यहाँ उपस्थित थिए। आशिषको पक्षमा फ्यानले हुटिङ समेत गरे। आशिषको भिडलाई थाम्न प्रहरीलाई हम्मे हम्मे समेत परेको थियो। महरले भोइस अफ नेपालमा गाएका गीतसँगै देउडा गाएर दर्शकलाई मन्त्रमुद्र बनाएका थिए, दर्शकलाई लक्षित बनाएका थिए। उनले आफूलाई भोट गरेर जिताउन समेत आग्रह गरे, तर आज भने उनी अगाडि बढ्न सकेका छैनन्। द भोइस अफ नेपाल सिजन चारमा कोचको रूपमा राजु लामा, प्रमोद खरेल, राजेश पायल राई र प्रबिना अधिकारी रहेका छन्। अब भने द भोइस अफ नेपाल सिजन चारमा फाइनलको समीकरण तयार भएको छ। शनिबारको एपिसोडबाट योगेश मगर र करण राई अन्तिम चरणमा प्रवेश गरेका छन्। आशिष महर र रिहान गिरी प्रतिस्पर्धाबाट बाहिरेका छन्। प्रमोद खरेलको समूहबाट योगेश र राजु लामाको समूहबाट करण फाइनल राउन्डमा प्रवेश गरेका छन्।